नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा विदेशी मुलुकबाट उच्च स्तरीय भ्रमण हुन लागेको परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको भनाई। अहिलेको सरकार बनेपछि नेपाललाई हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन आएको दाबी। संयुक्त राष्ट्रसंघमा नेपालको उपस्थिति बलियो हुँदै गएको परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको दाबी। 533 नेपालीलाई सुरक्षित रूपमा युक्रेनबाट अन्य देशमा पठाइएको उल्लेख। असंलग्न परराष्ट्र नीति अनुसार नै नेपाल रुसी आक्रमण विरुद्ध र युक्रेनको पक्षमा उभिनु, कुनै गुटमा लाग्नु नहुने दाबी। नेपाली कांग्रेसको पछिल्लो पटक अधिवेशन भइरहेका 16 जिल्लामध्ये 8 जिल्लाको सभापति चयन। निर्वाचित 8 मध्ये 4 जिल्लामा संस्थापन र 4 जिल्लामा शेखर कोइराला समूह। अब सिराहा, सप्तरी, धनुषा, अछाम, रौतहट, बारा, सर्लाही र सिन्धुपाल्चोकमा सभापति चयन हुन बाँकी। कांग्रेस सर्लाहीको चुनाव अनिश्चितकालका लागि स्थगित। आचार संहिता बनाउने विषयमा विवाद हुँदा आजका लागि तय भएको चुनाव सूचना टाँस गरेर स्थगित गरिएको निर्वाचन समितिको भनाई। तोकिएको समयमा मतदान गराउनु पर्ने भन्दै केही प्रतिनिधिद्वारा नाराबाजी। कांग्रेसले एमसीसी सम्झौता बुझाउन नागरिकलाई घर घरमा पुस्तिका पुर्याउने, चुनावी प्रचार अभियानसँगै एमसीसीको भ्रम हटाउने भन्दै एमसीसी विकास परियोजना रहेको बुझाउन पुस्तिका तयार। आसन्न स्थानीय चुनावमा हार्न योग्य दल एमाले भएको कांग्रेस महामन्त्री गगन थापाको टिप्पणी। 2 पटक संसद विघटन गरेर विसंगति भित्र्याउने मूल दोषी एमाले भएको भन्दै पटक पटक संसद विघटन गर्नेले दण्ड पाउनुपर्ने तर्क। माओवादी केन्द्रद्वारा केन्द्रीय समितिमा 97 जना मनोनित। प्रचण्डद्वारा प्रस्तावित नाममाथि केन्द्रीय समितिमा छलफल हुँदै एमसीसी बारे पार्टीले गरेको निर्णयको सन्दर्भमा छलफल गरियोस् भनी लीलामणि पोखरेल, देव गुरुङ र कृष्णबहादुर महराले राखे नोट अफ डिसेन्ट। आगामी स्थानीय तहको चुनाव अगाडि पदाधिकारी, स्थायी समिति र पोलिट ब्युरो चयन नगर्ने माओवादी केन्द्रको भनाई। पदाधिकारीमा आकांक्षीहरू धेरै हुँदा सहमति जुटेन। आधिकारिक निर्णयका लागि प्रचण्डलाई सहयोग गर्ने गरी टिम बनाउने। माओवादी केन्द्रको अर्को केन्द्रीय कमिटी बैठक आगामी जेठ 20 गते बस्ने निर्णय। बैठकबाट एमसीसी सम्झौतालाई लिएर आएको फरक मतबारे छलफल गर्ने तयारी। आगामी 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीले ठूलो सफलता प्राप्त गर्ने एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको दाबी। एकीकृत समाजवादीको पोलिट ब्युरो समितिको बैठक सोमबार काठमाडौँमा सुरु। बैठकले 25 फागुनमा बस्ने केन्द्रीय समिति बैठकको एजेन्डा तय गर्ने। आउँदो वर्ष 2079 वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि निर्वाचन आयोग धमाधम तयारीमा जुट्दै। मतपत्रमा चुनाव चिन्ह हरियो रङको हुने आयोगको भनाई। 72 दलले देशैभर उम्मेदवारी दिने। स्थानीय तहको निर्वाचनका लागि अर्थ मन्त्रालयद्वारा 8 अर्ब 11 करोड रुपैयाँ बजेट स्वीकृत। मतदाता शिक्षा, सवारी साधन खरिद, कर्मचारीको भत्तामा व्यापक कटौती हुने। अर्थले बजेट घटाइदिएपछि आयोगका अधिकारीहरू असन्तुष्ट। सरकारले चुनाव गर्न नचाहेको एमाले महासचिव शंकर पोखरेलको आरोप। अर्ली इलेक्सनको चर्चा भइरहेको भन्दै सरकार आवधिक निर्वाचनबाट भाग्न खोजेको टिप्पणी। नेपालमा अस्थिरताको कारण धेरै राजनीतिक दल भएको बताउँदै अब जनताले 2 दल मध्ये 1 रोज्नुपर्ने उल्लेख। विश्वको प्रतिस्पर्धी शिक्षा नेपालमै विकास गर्न सकिने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। शिक्षक, विद्यार्थी, अभिभावक लगायत सबै क्षेत्रमा काम गर्नेलाई आधुनिकीकरणको बाटो अपनाउन आग्रह। बार एसोसिएसनको निर्वाचन अन्तर्गत आज उम्मेद्वारहरूको मनोनयन दर्ता। निर्वाचनका लागि गठबन्धन र एमाले समर्थितको अलग अलग प्यानल दर्ता। अध्यक्षको उम्मेद्वार भने टुङ्गिन बाँकी। उम्मेद्वारको पहिलो नामावली प्रकाशन गरी दाबी विरोध मंगलबार 2 बजेसम्म गर्न सकिने। नागरिकता र भिजिट भिजा लगायतका विषयमा देखिएको समस्या सम्बोधनका लागि पहल गर्न गृहमन्त्री बालकृष्ण खाँडसँग सांसदहरूको आग्रह। नागरिकताका लागि वैवाहिक अंगीकृत बाहेकका विषयमा सहमति बनेकाले पास गरेर कानून बनाउन उपयुक्त हुने सुझाव। महिलाहरूले सञ्चालन गर्ने सबै उद्योगहरूमा कर छुटको व्यवस्था गर्न पहल गर्ने महिला मन्त्री उमा रेग्मीको भनाई। स्वदेशमै उत्पादन हुने सेनिटरी प्याडमा कर छुट गर्न आफ्नो मन्त्रालयले प्रक्रिया अघि बढाएको उल्लेख। नेपाली सेनाको लागि नयाँ भवन निर्माण कार्यको शहरी विकास मन्त्री रामकुमारी झाँक्रीद्वारा शिलान्यास। देश सञ्चालन हुने केन्द्र सिंहदरबारभित्र पनि समयमै काम नसके सरकारमाथि प्रश्न उठ्ने भन्दै प्रश्न उठ्न दिने वातावरण नबनाई काम गर्न आग्रह। नेपालमा गएको 24 घण्टामा थप 88 जनामा कोरोना संक्रमण पुष्टि। आजै 376 जना निको भए। थप 1 जनाले ज्यान गुमाउँदा आज मात्रै 2,33,851 जनाले लगाएको खोप। एक हप्ताभित्र नोबेल मेडिकल कलेज विराटनगरका अनसनरत 10 विद्यार्थीलाई पढ्न सक्ने वातावरण बनाउन संसदीय समितिको सरकारलाई निर्देशन। कलेजले कानूनत विद्यार्थीका माग पूरा गर्न नमाने अर्को कलेजमा पढ्ने व्यवस्था मिलाउन पनि आग्रह। विराटनगर स्थित नोबेल मेडिकल कलेजमाथि कारबाही हुने चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीको भनाई। कलेजले पैसा बढी लिएको वा नलिएको भन्ने अधिकार सदस्य सचिवलाई नरहेको भन्दै एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठको आक्रोश।
सांसदहरूले मागे चिकित्सा शिक्षा आयोगका पदाधिकारीको राजीनामा। नोबेल मेडिकल कलेजमा अध्ययन गर्ने विद्यार्थीहरूको समस्या समाधानमा बेवास्ता गरेको भन्दै राजीनामा माग। विद्यार्थीहरूलाई पढाउने शैक्षिक संस्थाले धम्की दिनु आपत्तिजनक भएको तर्क। अभिनेत्री रेखा थापा विरुद्ध गाली गलौज गरेको आरोपमा शर्मिला वाइबा प्रहरी नियन्त्रणमा। पल शाह विरुद्ध बलात्कारको जाहेरी दिएकी नाबालिग पीडितको पक्षमा बोलेको भन्दै अभिनेत्री थापालाई गाली गलौज गरिएको उजुरीमा उल्लेख। सर्वोच्चकी न्यायाधीश सपना प्रधान मल्ल सहितको टोली लबुचेबाट गोरपसेपतर्फ प्रस्थान। 40 महिलाको टोलीले भोलि बिहान कालापत्थर पुगेर अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा विशेष कार्यक्रम गर्दै गाउँपालिकालाई भने कार्यक्रमबारे छैन जानकारी। महोत्तरीको शमशे गाउँपालिकामा 4 महिनाको अवधिमा 4 पटक नै प्रशासकीय अधिकृत फेरिए। पटक पटक नेताहरूले प्रशासकीय अधिकृतको सरुवा गरेपछि जनप्रतिनिधि आन्दोलित। सरुवाको विरोधमा गाउँपालिकामा तालाबन्दी। सोलुखुम्बुको लुक्ला विमानस्थल नजिकैको जंगलमा लागेको आगो निभाउन हेलिकप्टरको प्रयोग। हावाको वेगका कारण आगो झनै फैलिँदै गएपछि निभाउन समस्या। आगलागीका कारण विमानस्थल बिहान झण्डै 1 घण्टा बन्द। तनहुँको ब्यासमा आइतबार भएको आगलागीबाट पीडित भएकालाई राहत उपलब्ध गराउन सरकारसँग माग। आगलागीबाट करोडौं क्षति भएको प्रारम्भिक अनुमान। क्षतिको यकिन विवरण आउन भने बाँकी। भक्तपुरमा 60 वर्षीय श्रीमतीलाई कुटपिट गरी तेजा प्रहार गर्ने 65 वर्षका श्याम गुबाजु पक्राउ। तेजा प्रहारबाट घाइते महिलाको कीर्तिपुरस्थित बर्न अस्पतालमा उपचार हुँदै थप अनुसन्धान जारी। ललितपुरमा एकै परिवारका 5 जनाको निसासिएर कार्बन पोइजनिङका कारण ज्यान गएको पुष्टि। बेहोस भेटिएका 22 वर्षका सुभाष स्यान्ताङको उपचार हुँदै। अर्घाखाँचीमा 15 वर्षीय छात्रालाई जबरजस्ती करणी गरेको आरोपमा 27 वर्षीय शिक्षक पक्राउ। 6 दिन म्याथप गरी अनुसन्धान हुँदै शिक्षकले छात्रालाई घर नजिकै जंगलमा र त्यसपछि पटक पटक करणी गरी गर्भपतन समेत गराएको जाहेरी। विभिन्न जब सेन्टरहरू स्थापना गरेर सर्वसाधारणलाई ठगी गरेको आरोपमा काठमाडौँका विभिन्न स्थानबाट 9 जना पक्राउ। घरमै बसेर जागिर मिल्छ भने प्रचार प्रसार गरी जागिरका लागि फारम भर्ने बहानामा 500 रुपैयाँसम्म र कामको ग्यारेन्टी भन्दै 6000 सम्म ठगेको पाइएको प्रहरीको भनाई। पीडितको मानमर्दन र चरित्र हत्या गर्ने उद्देश्यले भ्रामक समाचार सम्प्रेषण गरेको भन्दै सेलेब नेपाल नामक युट्युब च्यानलका सञ्चालक गुल्मी भनभनेका राहुल थापा बुटवलबाट पक्राउ। 5 दिनको म्याथप गरी अनुसन्धान हुँदै। देशभर गर्मी बढ्दो। पहाडी जिल्लाको तुलनामा विशेष गरी तराई र चुरे क्षेत्रमा गर्मी धेरै हुन थालेकाले आवश्यक सतर्कता अपनाउन मौसमविदको आग्रह। आज पहाडी क्षेत्रको मौसम भने आंशिक बदली हुने सम्भावना। सुदूरपश्चिम र कर्णालीका उच्च पहाडी जिल्लामा हल्का हिमपातको अनुमान। शुक्लाफाट राष्ट्रिय निकुञ्जमा बाघ गणनाका लागि राखिएका स्वचालित 4वटा क्यामेरा चोरी बारे अनुसन्धान हुँदै। जारी बाघ गणनामा फोटो विश्लेषणका आधारमा विभागले बाघको संख्या यकिन गरी सार्वजनिक गर्ने। संवेदनशीलता अनुसार त्रिभुवन विमानस्थलको सुरक्षा व्यवस्था मजबुत नरहेको छानबिन समितिको निष्कर्ष। गृहमन्त्री बालकृष्ण खाँडलाई आफ्नो प्रतिवेदन बुझाउँदै विमानस्थलको सुरक्षा व्यवस्था थप सुदृढ गर्न समितिको सुझाव। यो वर्षको पर्वतारोहण सिजन नजिकिएसँगै आरोहणका लागि तयारी सुरु। जारी रुस युक्रेन युद्धका कारण युरोपेली मुलुकबाट आउने आरोहीको संख्या घट्ने। एसियाली आरोही भने उल्लेख्य संख्यामा बढ्ने व्यवसायीको अपेक्षा। कालीगण्डकी करिडोरको बेनी जोन्सन सडक खण्डमा सडक चक्लाबन्दी गर्न लागेका कारण आजदेखि दैनिक 5 घण्टा बन्द हुने। आजदेखि सडक दैनिक बिहान 9 बजेदेखि 11 बजेसम्म र दिउँसो 2 बजेदेखि 5 बजेसम्म बन्द रहने। ओखलढुङ्गा र खोटाङको सिमानामा पर्ने रम्भुवा घाटमा निर्माण गर्न लागि 665 मेगावाटको दुधकोशी जलसायुक्त जलविद्युत आयोजनाका लागि 2421 किता जग्गा प्राप्तिको प्रक्रिया सुरु। जग्गाको कारोबार आजैदेखि रोक्का। टेलिफोन, इन्टरनेट, केबल टिभी सेवा प्रदायक कम्पनीलाई फेरि पोल भाडाको बक्यौता महसुल तिर्न आउन विद्युत प्राधिकरणको आग्रह। विद्युतीय संरचनाहरू प्रयोग गरेर अप्टिकल फाइबर भाडामा लिएर बक्यौता महसुल नतिर्नेहरूलाई कारबाही गर्ने चेतावनी। बजारमा विद्युतीय चारपाङ्ग्रे सवारी माग अनुसार आपूर्ति हुन सकेन। महामारीपछि विद्युतीय सवारीको उत्पादन खस्किएका बेला नेपालमा माग अस्वाभाविक रूपमा बढ्दा आपूर्ति पनि प्रभावित। बजेटमा कर पुनरावलोकन भएकाले विद्युतीय सवारीको माग भातै बढेको नाडा अटोमोबाइल्स एसोसिएसनको भनाई। रुस र युक्रेन बीचको तनावले नेपालमा खाने तेलको मूल्य भातै बढ्यो। सनफ्लावर तेल प्रति लिटर 280 पुग्दा सोयाबिन तेल प्रति लिटर 270 रुपैयाँसम्म पुगेको नेपाल खुद्रा व्यापार सङ्घको भनाई। मूल्य बढे पनि सरकारले अनुगमनमा चासो नदेखाएको गुनासो। सुनको मूल्य आज तोलामा 1100ले बढेर 2077 साउन 23 गते यताकै उच्च अर्थात् 1,03,000 रुपैयाँ पुग्यो। चाँदीको मूल्य पनि तोलामा 10 रुपैयाँले बढेर 1425 रुपैयाँ निर्धारण। भोलि मंगलबार बैंक तथा वित्तीय संस्था बन्द रहने। नेपाल राष्ट्र बैंकका अनुसार अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा देशभरका बैंक तथा वित्तीय संस्था बन्द हुने।
हिजो आइतबार सामान्य घटेको शेयर बजार परिसूचक नेप्सी आज सोमबार 1.54 अङ्कले बढेर 2544.93 बिन्दुमा पुग्यो। आज 2 अर्ब 60 करोड रुपियाँको शेयर किनबेच। पहिलो अभ्यास खेलमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले घरेलु टोली श्रीलङ्का नेभीलाई 111 रनले हरायो। कोलम्बोमा नेपालले दिएको 215 रनको लक्ष्य पछ्याएको श्रीलङ्का नेभी 28 ओभर 5 बलमा 103 रन बनाउँदा अल आउट। रुसले आक्रमण तीव्र बनाएको युक्रेनको किएभसहित मारिउपोल, खार्किभ र सुमी शहरमा अस्थायी युद्धविराम घोषणा। मारिउपोलबाट सर्वसाधारणको उद्धारका लागि 2 पटक युद्धविराम भए पनि रुसले आक्रमण नरोकेपछि उद्धारमा कठिनाई। रुसले युक्रेनमाथि आक्रमणका लागि सिरियाका लडाकुलाई भर्ती गर्न थालेको अमेरिकाको दावी। रुसले भर्ती हुने लडाकुलाई $300 तलब दिने तयारी गरेको खुलासा। आफ्नो माग पूरा नभएसम्म आक्रमण नरोक्ने भन्दै युक्रेनलाई आत्मसमर्पण गर्न रुसको आग्रह। रुसले आक्रमण जारी राखेको बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग कुराकानी। युद्धबाट उत्पन्न मानवीय सङ्कट, युक्रेनमा रहेका आफ्ना नागरिकहरूको सुरक्षा र उद्धारबारे मोदीद्वारा चासो व्यक्त। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 13 वर्ष यताकै उच्च बिन्दुमा पुग्यो। सोमबार ब्रेन्ट क्रुडको प्रति ब्यारेल मूल्य $130 पुग्यो। रुसको तेल नकिन्न अमेरिकालाई चौतर्फी दबाव सिर्जना भइरहेका बेला कच्चा तेलको मूल्य यसै महिना $200 पुग्ने अनुमान। र स्ट्रिमिङ जायन्ट कम्पनी नेटफ्लिक्सद्वारा रुसमा आफ्नो सेवा बन्द। युक्रेनमाथि आक्रमणको विरोधमा रुसमा सबै कन्टेन्ट उत्पादन र त्यहाँका फिल्मको अधिकार खरिद गर्ने कार्य पनि स्थगित। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।